पछिल्लो समयमा पर्यटन उद्योग बिस्तारै लयमा फर्किन थालेको अवस्थामा हामी केही आशाको संचार हुन थालेको छ। यसका लागि पर्यटन उद्योगको विकास विस्तार र विविधीकरण गर्न आवश्यक छ। यसका लागि नयाँ गन्तव्य स्थलको खोजी गर्ने लगानी बढाउने एकीकृत पर्यटन पूर्वाधारको विकास गर्ने प्रविधिकरण गर्ने तथा पर्यटन उद्योगबाट प्राप्त लाभलाई ग्रामीण तहसम्म वितरण गर्नुपर्ने आवश्यकता रहेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पर्यटन क्षेत्रको प्रवर्धन मार्फत संख्यात्मक तथा गुणात्मक रूपमा पर्यटक आगमनमा वृद्धि गर्ने रोजगारी सिर्जना गर्ने प्राप्त लाभको समन्वयीकरण वितरण गरी गरिबी निवारण गर्नुपर्ने देखिन्छ। कोभिडको प्रभाव कम हुँदै जाँदा विश्व पर्यटन लयमा फर्किन थालेको छ। समयमा नेपालको यस समयमा नेपालमा आयोजना भएको यो कार्यशालामा विज्ञहरूको बीच हुने छलफल तथा बहसले विश्व पर्यटनलाई दिशा निर्देश गर्नेछ भन्ने मैले विश्वास लिएको छु। पर्यटनको विकासबाट आर्थिक क्रियाकलापमा अभिवृद्धि गरी रोजगारी सृजना गरी गरिबी न्यूनीकरण गर्ने क्षेत्रीय विकास तथा आर्थिक वृद्धि हासिल गर्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा पर्यटन प्रवर्धन मार्फत संख्यात्मक तथा गुणात्मक रूपमा पर्यटक आगमनमा वृद्धि गर्नको लागि हामीसँग सही सूचना र तथ्याङ्क आवश्यक पर्दछ। सही तथ्याङ्कको अभावमा निर्माण गरिने योजना वा कार्यक्रम व्यावहारिक नहुनुका साथै त्यसले दिने प्रतिफल समेत कम हुन सक्छ। नेपालको कुल गार्हस्थ्य उत्पादनको तथ्याङ्क र हाम्रो आन्तरिक तथ्याङ्कमा अन्तर देखिन्छ। यसका लागि नेपाल पर्यटन बोर्डले संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम सँगको सहकार्यमा पर्यटन सेटेलाइट एकाउन्टको काम गरिरहेको छ। त्यसैले अहिलेको समयमा सही तथ्याङ्क र त्यसको सही विश्लेषण आवश्यक छ। यस कार्यक्रमले पर्यटन सम्बन्धी स्वच्छ गुणस्तरीय तथा विश्वसनीय एकीकृत तथा खण्डीकृत तथ्याङ्क एवं सूचनाको माध्यमबाट पर्यटन प्रवर्धनको क्षेत्रमा उल्लेखनीय भूमिका निर्वाह गर्नेछ भन्ने मेरो विश्वास छ। पर्यटन क्षेत्रमा प्राप्त लाभको सामान्यीकरण वितरण गर्ने पर्यटकीय सेवा तथा सुविधाहरूको विकास विस्तार एवं विविधीकरण गर्ने पर्यटन प्रवर्धन गर्न र पर्यटकहरूलाई उपलब्ध गराउने सेवा सुविधाको गुणस्तरको सुनिश्चितता गर्दै दिगो पर्यटन विकासको कार्यलाई प्राथमिकरण गर्न जरुरी छ। पर्यटन उद्योगमा देखिएका चुनौतीहरूको सम्बोधन गर्नका लागि सरकार निजी क्षेत्र तथा गैर सरकारी क्षेत्र समेतको संयुक्त लगानी तथा साझेदारी तत्परता र सोचमा परिवर्तनको आवश्यक हुन्छ। हामीले गर्ने यस्ता बहस र छलफलले त्यस्ता चुनौतीको सामना गर्न एउटा साझा दृष्टिकोण तयार गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। अनुपम प्रकृति सौन्दर्य प्रचुर वैदिक विविधता जातीय बहुभाषी बहुधर्म र सामाजिक विविधता एवं ऐतिहासिक तथा सांस्कृतिक सम्पदाले भरिपूर्ण नेपाल विश्व पर्यटन मानचित्रमा प्रमुख पर्यटकीय गन्तव्यको रूपमा परिचित छ। यहाँको अद्वितीय प्रकृति तथा सांस्कृतिक सम्पदाहरू नै पर्यटन विकासका प्रमुख आधार हुन्। विश्वका 8000 मिटरभन्दा अग्ला हिमालहरूमध्ये 8 हिमालहरू नेपालमा नै छन् अवस्थित रहेका छन्। पर्वतीय पर्यटनमा यी हिमालको अहम भूमिका रहेको छ। यसका साथै जलस्रोत सिमसार अद्वितीय भूगोल भौगोलिक बनावट मध्य स्तरको हावापानी लगायतका विशेषताहरूले पर्यटकलाई आकर्षण भविष्यमा आकर्षण स्वाभाविक रूपमा गर्दछ।